आज यहाँ विशेष हाम्रो यो प्रेस कन्फरेन्स कोभिड-19 सम्बन्धित लिएर यहाँ डाकेको हो र यस प्रेस कन्फरेन्समा आज उपस्थित हाम्रो सिक्किम पार्टीकी अध्यक्ष म्याडम डाक्टर बीना बस्नेत म्याडम यहाँ उपस्थित हुनुहुन्छ भनेदेखि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट एउटा एक्टिभ मेम्बरको रूपमा म डाक्टर मिचुङ तपाईहरुको माझमा कोभिड-19 सम्बन्धित एक दुईवटा कुरा राख्ने अनुमति चाहन्छु र हामीले राखेको कुरा हामीले आज यो राखेको सजेसन या सन्देश सिक्किमको चारै कुनामा तपाईहरुको प्रेस मिडिया सोशल मिडिया मार्फत पुग्छ अनि सिक्किमे जनताले यसको फाइदा उठाउँछ भन्ने हामीले पुरा विश्वास छ र आज कोभिड-19 को कुरा गर्नुपर्दा इन्डियन कन्टेक्स्टमा आजको दिनसम्म या 2 तारिक जुन 2021 सम्म 2,84,00,000 एक्टिभ केसेस छ भनेदेखि 3,38,000 जना मानिसहरूले आफ्नो ज्यान गुमाएको छ। यस्तै प्रकारले सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दा 16,165 जना संक्रमित छ भनेदेखि 263 जना सिक्किमेली सन्तानहरूले यस कोभिड-19 को रोगबाट आफ्नो ज्यान गुमाउनु परेको छ र सरकारले तपाईको पार्शियल लकडाउन कम्प्लिट लकडाउन सेकेन्ड वेभमा आजको दिनसम्म लागू गरेको लगभग 1 महिना हुँदा पनि यो तपाईको रेट अफ इन्फेक्सन पोजिटिभिटी रेट तपाईको घटेको छैन। दिनौ हामीले हेर्नु मिडियामा या स्टेट हेल्थ डिपार्टमेन्टबाट जुन एउटा प्रेस कन्फरेन्स आउँछ त्यहाँबाट हामीले के मेसेज पाउँछ भन्दाखेरि हामीले के जानकारी पाउँछ भन्दाखेरि प्रत्येक दिन तपाईको 250 भन्दा बढी केसेस पोजिटिभ केस आएको हामीले जानकारी पाउँछौं। त्यस्तै प्रकारले दिनमा अन एभरेज 3 या 4 हाम्रो सिक्किममा तपाईको कोभिडको संक्रमणको कारणले गर्दाखेरि ज्यान गुमाउनु परिरहेको छ र यसमा म के भन्न चाहन्छु भनेदेखि सिक्किम सरकारलाई विभिन्न एनजीओसलाई आफ्नो तरिकाले कोभिडलाई ट्याकल गर्नको निम्ति कोभिडलाई तपाईको रोकथाम गर्नको निम्ति आफ्नो तरिकाले उहाँले काम गरिरहनु भएको छ भनेदेखि यस्तै प्रकारले विभिन्न पार्टीका सदस्यहरूले विभिन्न पार्टीमा जस्तै हाम्रो एसडीएफ पार्टीको एउटा सोशल विङ सिक्किम 19 कोभिड सुरक्षा कमिटीले पनि तपाईको 2020 देखि नै जब कोभिड पेन्डेमिक रूपमा डिक्लेयर भयो तबदेखि नै तपाईको हामीले एसडीएफ पार्टीले एउटा सोशल विङ तयार गरेर कोभिडको महामारीमा हामीले आफ्नो सहभागिता जनाइरहेका छौं। त्यस्तै प्रकारले हाम्रो सिक्किम पार्टीले पनि हाम्रो डाक्टर बीना बस्नेत म्याडमको नेतृत्वमा हाम्रो सुरक्षा सिक्किम सोशल विङ एउटा एडप्ट गरेर उहाँहरूले पनि आफ्नो तौर तरिकामा कोभिडको विरोधमा उहाँले लडाई लडिरहनु भएको छ र यसमा भन्नुपर्दा हामीले जुन चाहिँ यो हामी विभिन्न पोलिटिकल एउटा एफिलिएसन भए तापनि विभिन्न पोलिटिकल आइडियोलोजी भए तापनि हामी आज यहाँ तपाईको पोलिटिक्सदेखि माथि उठेर पोलिटिक्सले पर सारेर सिक्किम र सिक्किमे जनताको हितमा एउटा मानवताको हितमा तपाईले एउटा थीम राम्रो थीम जस्तै तपाईको हाम्रो मित मानवताको जित भन्ने एउटा थीम लिएर हाम्रो सिक्किम पार्टीको स्वयं अध्यक्ष म्याडम डाक्टर बीना बस्नेत यस्तै प्रकारले हामी एसडीएफ पार्टीको तर्फबाट सिक्किम कोभिड-19 सुरक्षा कमिटी एक भई सिक्किम र सिक्किमे जनताको निम्ति काम गर्ने हामीले जुन यो निर्णय ल्यायौं यो निर्णय आज प्रेस कन्फरेन्स मार्फत हामी तपाईहरुलाई जानकारी दिन चाहन्छौं र यो हाम्रो जुन चाहिँ कोसिस छ तपाईको सरकारले गर्दै गरेको कोसिसमा दखल अन्दाज गर्नु होइन तर सरकारले गर्दै गरेको कोसिसमा अझै टेवा पुर्याउनको निम्ति अनि सिक्किम र सिक्किमेली समाजलाई विशेष गरी कोभिड-19 को जति पनि संक्रमित हुनुहुन्छ उहाँलाई एउटा सेवा पुर्याउनको निम्ति र उद्देश्यले हामीले यो एउटा तपाईको कमन प्लेटफर्म तयार गरेर जनताको निम्ति काम गर्ने एउटा निर्णय ल्याएको छौं र यस्तै प्रकारले म यो मञ्चबाट के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि सिक्किममा आज धेरै हाम्रो सिनियर रिटायर्ड डाक्टर्सहरू हुनुहुन्छ हाम्रो पढेर
आएको भाइ बहिनी, डक्टर्स भाइ बहिनीहरू हुनुहुन्छ, नर्सिङ स्टाफ सकेर आएको भाइ बहिनीहरू हुनुहुन्छ, त्यस्तै प्रकारले प्यारामेडिकल हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, सकेर आउनुभएको भाइ बहिनीहरू हुनुहुन्छ भनेदेखि त्यस्तै प्रकारले हाम्रो ल्याब टेक्निसियन्सहरू पनि भाइ बहिनीहरू धेरै हुनुहुन्छ। र उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, यो मिडियमबाट, यो माध्यमबाट म आह्वान गर्न चाहन्छु, तपाईँहरू सबै हामीसित आउनुहोस्, हामीसित जोडिदिनुहोस्। विशेष गरी हाम्रो सिनियर डक्टर्सहरू हुनुहुन्छ, जो प्रिन्सिपल डिरेक्टरको एउटा पदमा बसेर रिटायर हुनुभएको हाम्रो डाक्टर जिग्मे सापर हुनुहुन्छ, हाम्रो डाक्टर राई तपाईँको नाम्ची सिएमओ सापर हुनुहुन्छ। उहाँहरूकोमा 30-35 वर्षको एउटा हेल्थ सेक्टरमा उहाँहरूको अनुभव छ। त्यो अनुभव अहिले सिक्किम र सिक्किमे जनतालाई एकदमै जरुरत छ। हाम्रो भाइ बहिनीहरू जो डाक्टर पढेर आउनुभएको छ, उहाँहरूको जुन एउटा तालिम छ, उहाँहरूको जुन एउटा ट्रेनिङ छ, त्यो अहिले सिक्किम र सिक्किमे जनताको निम्ति एकदमै जरुरत र एकदमै अनिवार्य छ। र सिक्किम आमालाई, सिक्किमी सन्तानलाई परेको बेला हामीले अहिले पनि हामी एउटा मेडिकल फ्रेटर्निटी, मेडिकल लाइनको हामी एउटा रिसोर्स पर्सन भएको नातामा हामी जनताको निम्ति खरा हुन सकेन भनेदेखि हामीले परेको सायद भोलिको दिनमा त्यो काम लाग्दैन जस्तो मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि म उहाँहरूलाई पनि, जति सिनियर्सहरू हुनुहुन्छ, जति हाम्रो आउँदो डक्टर्स भाइ बहिनीहरू हुनुहुन्छ, नर्सिङ सकेर सक्नुभएको भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि हामीसित जोडेर सिक्किमलाई बचाउने, यो सिक्किमलाई कोभिड मुक्त बनाउने एउटा हाम्रो जुन अभियान छ है, हाम्रो विचार छ, यसमा तपाईँहरूले जोडेर काम गरिदिने तपाईँलाई म यहाँबाट आह्वान गर्न चाहन्छु। र हुन त सिक्किम पार्टीको सोसल विङ, हाम्रो स्वास्थ्य सिक्किमले पनि तपाईँको 2019देखि नै, 2020देखि नै यो कोभिड रिलेटेड काम गरिआउनु भएको छ भनेदेखि हामीले पनि, एसडिएफ पार्टीले पनि सिक्किम कोभिड-19 सुरक्षा कमिटीले पनि काम गरेर आएको हो। यस्तै प्रकार विभिन्न एनजिओसले पनि काम गरिरहनु भएको छ र धेरै प्रकारले, धेरै एसोसिएसनले आफ्नो तरिकामा काम गरि नै आउनु भएको छ। तर हामीले तपाईँको एउटा कमन प्लेटफर्म नभएको कारणले गर्दाखेरि कता हामीले जुन चाहिँ एउटा सोचेको थियौँ, जुन एउटा एफर्ट हामी जो रिजल्टमा एउटा परिणत गर्नु चाहेको थियौँ, त्यो कता नभएको देखेर आज हामीले यो एउटा जोइन्ट प्रेस कन्फरेन्स दिएर यो एउटा कमन प्लेटफर्म हामीले तयार गरेर भोलिको दिनमा सिक्किमलाई साँच्चै नै हामी सेवा पुर्याउने र सिक्किमलाई तपाईँको कोभिड मुक्त बनाउने र सिक्किम अहिले जुन चाहिँ कम्युनिटी लेभल ट्रान्समिसनमा छ, यहाँबाट तपाईँको चेन ब्रेक गरेर सिक्किमलाई कोभिड मुक्त एउटा स्टेट बनाउने जसरी तपाईँको सरकारको एउटा प्रयास छ, त्यसरी नै हाम्रो पनि प्रयास रहनेछ भन्ने म तपाईँलाई यो प्रेस मार्फत यो तपाईँको जानकारी दिन चाहन्छु। र भन्ने कुरा आउँछ, हामीले काम कसरी गर्ने भन्दाखेरि तपाईँको सुरुवात हामीले पहिला हाम्रो कम्बाइन्ड टिम, हाम्रो दुई पार्टीको कम्बाइन्ड टिम हामीले तयार गरेर भोलि हामी तपाईँको रिनक र रङ्गिली कन्स्टिट्युन्सीमा है, हाम्रो पहिला त्यहाँ तपाईँको कोभिड पेसेन्टलाई कसरी हामी गर्नुपर्ने हो, गएर ग्रासरुट लेभलमा कसरी गएर काम गर्नुपर्ने हो भन्ने कुरा हामी भोलि तपाईँको रिनक र रङ्गिली कन्स्टिट्युन्सीबाट है, हाम्रो डाक्टर बिना म्याडमले तपाईँको रङ्गिली हेर्नुहुन्छ भनेदेखि म यता तपाईँको रिनक कन्स्टिट्युन्सी त्यहाँबाट हामी काम सुरु गर्नेछौँ। र हामीले काम सुरु गर्दाखेरि किन आज तपाईँको एकैचोटि तल गाउँ बस्तीमा गएर काम गर्नु पऱ्यो भन्ने कुरा आउँछ। किन गर्नु पऱ्यो भन्दाखेरि तपाईँको सिक्किममा आज कोभिड-19 चाहिँ एउटा कम्युनिटी लेभल ट्रान्समिसनमा भइसकेको छ। तपाईँको हस्पिटलमा पेसेन्ट ल्याएर, एसटिएनएममा पेसेन्ट ल्याएर, सिआरएसमा पेसेन्ट ल्याएर, डिस्ट्रिक्ट हस्पिटलमा पेसेन्ट ल्याएर ठिक गर्दाखेरि मात्रै कोभिडको जुन चाहिँ एउटा चेन छ, कोभिडको जुन एउटा यो तपाईँको यो पोजिटिभ रेट छ, यो कन्ट्रोल हुन सक्दैन। कोभिडले हटाउने हो भनेदेखि यसको मुनमै गएर, यसको जरामै गएर हामीले उखालेर फ्याँक्नुपर्छ। र यसको जरा चाहिँ कहाँ बसेको छ भनेदेखि आज हामीले भन्नुपर्दा गाउँघरमा कम्युनिटी लेभल ट्रान्समिसन भइसकेको छ भन्नुको मतलब यो हो कि तपाईँको गाउँघरमा तपाईँको आज कोभिड भइसकेको छ। 21 वर्षको सानो नानीदेखि लिएर 86-87 वर्ष पुगेको आमा बाबाहरू, बाजे बोजूहरू पनि आज जो आफ्नो घरको आँगनको कटेर गएको छैन, आँगन कटेर निस्केर गएको छैन, उहाँहरू पनि पोजिटिभ छ। र त्यसै कारणले गर्दाखेरि यसले के सङ्केत दिन्छ भनेदेखि सिक्किममा साँच्चै नै कोभिड आज तपाईँको कम्युनिटी लेभल ट्रान्समिसनमा भइसकेको छ। र यसलाई हामी रोकथाम गर्ने हो भनेदेखि चाहिँ तल घरमै गएर, तल ग्रासरुट लेभलमै गएर, तल जरामै गएर जो पोजिटिभ छ, जो सिम्टोमेटिक छ, जो तपाईँको प्राइमेरी कन्ट्याक्ट छ, उहाँहरूसित हामीले भेटेर उहाँहरूलाई हामीले चेकअप गराएर अनि उहाँहरूको टेस्टिङ गराएर है, पोजिटिभ छ भनेदेखि उहाँलाई आइसोलेट गर्ने अनि उहाँलाई कम्प्लिट दबाई पानी गर्ने र त्यस्तै प्रकारले हामीले छुटाउनु सक्यो भनेदेखि साँच्चै नै भोलिको दिनमा यो कोभिड सिक्किमबाट मुक्त हुन्छ भन्ने हामीलाई पुरा आशा छ। अनि यो जुन हाम्रो टिम छ,
खालि तपाईँको ईस्ट डिस्ट्रिक्टमा मात्र होइन, हामीले तपाईँको सबै डिस्ट्रिक्टमा हामीले तयार पारिसकेका छौँ। भोलिको लागि चाहिँ हामी रिनक र रङ्गिली समष्टिमा गएर हामी काम सुरु गर्नेछौँ। त्यस्तै प्रकारले वेस्टमा पनि हाम्रो तपाईँको टिम सब तयार भइसकेको छ। त्यस्तै प्रकारले नर्थमा पनि हाम्रो तयार भइसकेको छ। हामी अनि तपाईँको गाउँघरमा जाँदाखेरि कोभिडको मेडिसिनको प्याकेजको साथसाथ तपाईँको अक्सिमिटर पनि हामी वितरण गर्ने। त्यस्तै प्रकारले नन कोभिड पेसेन्टहरू छ है, आज तपाईँको कोभिडभन्दा पनि बेसी नन कोभिड पेसेन्टहरूको एउटा समस्या तपाईँको बेसी यहाँ झल्किँदैछ। कसैले तपाईँको दबाई नपाएको, कसैको तपाईँको ल्याब इन्भेस्टिगेसनहरू नभएको, अनि तपाईँको उहाँहरूमा जुन एउटा यो प्रब्लम छ, यो प्रब्लमको पनि एउटा समाधान है, यो जुन यो समस्या छ यसको समाधान पनि हामी गर्ने एउटा हामीले यही तपाईँको प्लेटफर्म मार्फत हामीले तयार गरिसकेका छौँ। उहाँहरूको जति पनि रुटिन ब्लड इन्भेस्टिगेसनहरू छ, हाम्रो तपाईँको मेट्रो ल्याबसँग हामी टाइप गरेर उहाँहरूको ब्लड टेस्ट एकदमै निःशुल्कमा गरिदिने। त्यस्तै प्रकारले उहाँहरूको जुन चाहिँ क्रोनिक डिजिजेसहरू छ, लाइक डायबिटिक्स भयो, हाइपरटेन्सन भयो, लिभर डिजिजेसहरू भयो है, अरू कुनै पनि डिजिजहरू छ भनेदेखि उहाँहरूलाई हामी तपाईँको यो कोभिड रहन्जेलसम्म एक महिनादेखि 2 महिनासम्म है उहाँहरूको क्रोनिक डिजिजको पनि हामी दबाई तपाईँको निःशुल्कमा उहाँहरूलाई प्रबन्ध मिलाइदिने। त्यो पनि हाम्रो यो जोइन्ट एक्सन हाम्रो जुन चाहिँ एउटा यो मिसन छ, यसबाट हामीले एउटा निर्णय लिइसकेका छौँ। र यसको पछाडि जसरी हाम्रो हुन्छ उहाँहरूले पनि हामीलाई पुरै सघाउनु हुँदैछ। यस्तै प्रकारले हाम्रो सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका हाम्रो अति माननीय अध्यक्ष महोदय हाम्रो पवन चन्दिङ साहबले पनि हामीलाई पुरै लजिस्टिक सपोर्ट हामीलाई पुरै दिनुभएको छ। तपाईँको हाम्रो भोलिदेखि उता हाम्रो जसरी काम सुरु गर्दै जानेछौँ, हाम्रो तपाईँको पल्स अक्सिमिटरहरू भयो, हाम्रो मास्कहरू भयो, हाम्रो सेनिटाइजरहरू भयो, हाम्रो तपाईँको ड्रग्सहरू भयो, दबाई कोभिडमा चाहिने ड्रग्सहरू भयो, नन कोभिडमा चाहिने ड्रग्सहरू भयो, सबै तपाईँको हाम्रो आइसकेको छ। अनि तपाईँको एकदम एक्सट्रिम कन्डिसनमा जहाँ तपाईँको रासन पानीको कमी कमजोर छ त्यहाँ पनि हामी रासन पुर्याउने, त्यो पनि हाम्रो विभिन्न सङ्घ संस्थाले हामीलाई सपोर्ट गरिरहेको छ। भनेदेखि हाम्रो यसमा एसडिएफ पार्टीको अध्यक्ष महोदय उहाँले के भन्नुभएको छ, भाइ यसलाई तपाईँको पार्टीहरू अलग्गै राखेर है तपाईँले काम गर्नुहोस्, अनि तपाईँहरूले चाहेको सपोर्ट है, तपाईँले चाहेको जति पनि लजिस्टिक सपोर्ट छ है हामी तपाईँको पार्टीबाट गर्छु भनेर उहाँले हामीले एउटा एसुरेन्स दिइसक्नु भएको छ। र यति भन्दै अब क्वेसन आवर हुन्छ, त्यो क्वेसन आवर आउने अघि तपाईँको यो कोभिड सम्बन्धी अलिकति टेक्निकल चिजहरू हाम्रो र डाक्टर साहबले मोटामोटी जे थियो है हाम्रो एउटा भनिसक्नु भयो, तैपनि म अलिकति टेक्निकल कुराहरू हजुरसँग राख्छु। र यो हाम्रो मित मानवताको जित है, एउटा मितेरी साइनो मान्छेले लाउँछ भन्छ, तर आज हाम्रो कज हाम्रो अगाडि जुन चाहिँ एउटा महामारी छ त्यो सबभन्दा ठुलो छ र हामीले एकदमै राजनीतिबाट उँभो उठेर है अहिलेको समाजमा अहिलेको जेनेरेसनलाई चाहिँ राजनीतिभन्दा माथि मानवता हो र हामीले यो एउटा सिख एउटा दिनु पनि र यसबाट उठेर काम गर्नु धेरै इम्पोर्टेन्ट छ। र हामीले यो आज एउटा संयुक्त एउटा पहल भनौँ है, अनि यो खालि एउटा 2टा पार्टी छ भनेर मात्र नि, यो हरेकको लागि यो पार्टीलाई हामीले एकदमै साइडमा राखेर यो जस्ट एउटा सोसियल है एउटा सामाजिक संयुक्त पहल भनौँ है। अनि यहाँ चाहिँ सोसियली जबसम्म हाम्रो यो क्राइसिसको सिचुएसन छ हामीले हरेकलाई समेटेर एनजिओ होस् है, प्राइभेट डक्टर्स भलिन्टियर्स जो हामीले बारम्बार कुरा गरिरहेका छौँ, यसरी हामीले एउटा प्लेटफर्म है, एक थुकी सुकी 100 थुकी नदी जस्तो बनिन्छ है, त्यस्तै अब हामीले एउटा गरेको काम र हामीले धेरैलाई समेटेर गरेको कामले धेरैभन्दा धेरै हाम्रो जति पनि जनमानसलाई एउटा फाइदा पुग्नु सक्छ। र आज के छ भन्दाखेरि मोस्टली हामीलाई यो पहल गर्नु किन जरुरी भयो भन्दाखेरि आज हामीले हेर्छौँ कि गाउँ बस्तीमा जस्तो सहर बजारमा बस्ने त एटलिस्ट हेल्थ फेसिलिटी नजिक छ, टेस्टिङ नजिक छ है, तर आज एज कम्युनिटी ट्रान्समिसन जसरी रुरल एरियाज अब हाम्रो त जियोग्राफिकली जस्तो हेऱ्यौँ होइन, हाम्रो एउटा वेदर कन्डिसनले हेर्दाखेरि पनि एकदमै च्यालेन्जिङ हामी जग्गामा छौँ र हाम्रो गाउँ बस्तीको मान्छेहरू बुढापाखा भाइ बहिनी दिदी कोही पनि आजको दिन के हुँदैछ भने उहाँहरू हस्पिटलमा आएर कोभिडको महामारी त चलि नै रहेको छ, तर आज यो कोभिडको महामारीको जो पछाडि एउटा के चल्दैछ भने जति नन कोभिड पेसेन्टहरू जस्तो अब हेर्नुहोस् आज डायबिटिज हाइपरटेन्सन भने सिक्किम एउटा सेन्टर हो, इन्डियाको सबभन्दा म्याक्सिमम केसेस भएको हो। ट्युबरक्युलोसिस हेर्नुहोस् आज होइन एउटा भयानक बिमारी हो, तर आज के भइरहेको छ भने कोभिडको साथसाथ यो बिमारीहरूको चपेटमा चाहिँ हाम्रो मान्छेले चाहिँ आज ट्रिटमेन्ट उपचार लिनु आउनु पाउनु भएको छैन, या त जो आउनु हुँदैछ एकदमै दुःख कष्ट गरेर उहाँहरू पनि के हुँदैछ भने पुरा सहपरिवार नै सङ्क्रमित भएर हस्पिटलबाट घरमा बिमारी एकदमै
कुना काप्चासम्म बिमारी यसरी फैलेर जाँदैछ र हाम्रो चाहिँ के छ भने यहाँनिर स्प्रेड, यो मेन स्प्रेड अफ ट्रान्समिसन है डिजिजको जुन चाहिँ पनि यो भाइरस हो र यो स्प्रेड चाहिँ मान्छेको मुभमेन्टबाट हुने हो र हामीले चाहिँ कसरी चाहिँ यसलाई एउटा कट गरौँ ब्रेक गरौँ भनेर चाहिँ हामी चाहिँ डोर स्टेपमा मान्छेको घर दैलोमै हामी स्वास्थ्यको सेवा कसरी पुर्याउने, सामान जाँदैछ सामग्री जाँदैछ तर त्यो होइन, मान्छेलाई एउटा यस्तो हुन्छ यो भयभीत एउटा महामारीको समयमा जुन चाहिँ एन्जाइटी प्यानिक जुन चाहिँ भयले जति मान्छेलाई आतंक पार्छ त्यो बिमारीभन्दा ज्यादा हुन्छ र यदि डक्टर नर्सेस अरू टेक्निकल मान्छेहरू उहाँहरूको घर दैलोमा पुगेर उहाँहरूलाई सेवा पुर्याउँदा चाहिँ त्यो भयले नै आधी मान्छेलाई त्यो भय गइसकेपछि आधी मान्छे ठिक हुने चाहिँ यो चिजहरू हुन्छ र हामीले यो त एउटा त ट्रान्समिसन रोक्दैछौँ कि घर दैलोमै हामीले स्वास्थ्य सेवा पुर्याउँदैछौँ र साथमा अर्ली डायग्नोसिस, जस्तो घरमा सबै सङ्क्रमित हुनुहुन्छ अरे त्यहाँ कोही कोमर्बिडिटी अरू बिमारी भएका मान्छे जसलाई एकदमै सङ्क्रमणले उहाँहरूलाई एकदमै साह्रो गाह्रो पारेर जाने दिन हुनसक्छ भने हामी इनिसियल फेजमै उहाँहरूलाई असेस गरेर उहाँहरूको टेस्ट जे गर्नुपर्ने छ र उहाँहरूलाई कसरी चाहिँ हस्पिटल समयमा ल्याउनु पर्ने हो या कुन चाहिँ उपचार समयमा दिनुपर्ने हो ताकि फेटालिटी जुन चाहिँ हाम्रो मृत्यु दर सिक्किममा एकदमै मिनिमममा 3टा मृत्यु दिनमा हुँदैछ यति सानो जग्गामा भनेपछि यो हाम्रो लागि एउटा गहन गर्ने एउटा विषय हो र हामीले त्यसरी इनिसियल स्टेजमै आइडेन्टिफाई गऱ्यौँ कि उहाँलाई चाहिँ एकदमै धेरै सङ्क्रमणले उहाँको फेटल भएर जानु सक्छ भन्दा हामीले त्यही नै काट्न सक्छौँ, त्यही नै रोक्न सक्छौँ र हामीले स्प्रेड अफ ट्रान्समिसन पनि रोक्न सक्छौँ घर दैलोमै पुगेर र हामीले इनिसियल स्टेजमा डायग्नोज गरेर मृत्यु दर घटाउनुमा पनि र हाम्रो मान्छेको ज्यान बचाउनुमा पनि हामीले मद्दत पुर्याउन सक्छौँ र यसमा हामीले टेस्टिङ जति ट्रेसिङ त गर्दैछौँ टेस्टिङ है जस्तो उहाँ सरले भन्नुभयो है हामी ऱ्याटहरूको हामीले पर्मिसनहरू लिएर उहाँहरूलाई घरमै टेस्ट जसको भएको छैन, जसको भएको छ त हामी त्यो गर्ने नै हो तर भएको छैन है उहाँहरूको टेस्टिङ गर्ने, ट्रायजिङ भनेको फिल्डमै कोलाई साह्रो पार्नु सक्छ कसलाई पार्नु सक्दैन उहाँहरूको हिस्ट्री र एक्जामिनेसनले हामीले गर्ने ट्रायजिङ र उहाँहरूलाई त्यही नै बेला त्यही नै हामीले ट्रिटमेन्ट दिएर चाहिँ हामीले यो खालको सेवा एउटा भयो है। त्यसको पछि चाहिँ जति मैले भने नन कोभिड, यो त कोभिड सर्भिसेस थियो तर नन कोभिड सर्भिसेस जहाँ चाहिँ हाम्रा बुढापाका है म्याक्सिमम डायबिटिज हाइपरटेन्सन र यङमा ट्युबरक्युलोसिसको जुन चाहिँ केसेस छ उहाँहरू चाहिँ आज हस्पिटल मैले भने कि आउनु या त भयले आउनु भएको छैन र त्यही बिमारीले उहाँहरूलाई एकदमै गाह्रो पारेको छ या त आए पनि पुरा सहर परिवार नै सङ्क्रमण कोभिड भएर जानु हुँदैछ नन कोभिड पेसेन्टहरू। अनि त्यो हुँदाखेरि हामीले उहाँहरूलाई घर दैलोमै दबाई, अब जस्तो डायबिटिज हाइपरटेन्सन भने लङ समय चल्ने उपचार चल्ने बिमारी हो, उहाँहरूलाई हामीले घर दैलोमै उहाँहरूको जे दबाई चल्दैछ हामीले 1 महिना 2 महिनाको स्टक चाहिँ पुऱ्याइदिउँ भने उहाँहरूलाई हस्पिटल आउनु जानु परेन। सो हामीले उहाँहरूलाई घर दैलोमै दबाई उपचार पुर्याउने, उहाँहरूलाई जति चाहिने टेस्टिङहरू घर दैलोमा पुऱ्याएछ उहाँलाई जति सक्दो हामीले सेफ एउटा भल्नरेबल ग्रुप हो नि उहाँहरूलाई हामीले एकदमै बचाएर राख्नुपर्ने ग्रुपहरू हुन्छ र यसरी रुरल एरियामा जहाँ चाहिँ फेसिलिटीको कमी छ, हस्पिटल टाढो छ, टेस्टिङ साह्रो गाह्रो छ त्यहाँ हामी पुग्ने, हामीले यो घर दैलोमा पुग्ने अभियान हामी त अहिले 2 जना डक्टर है अब 2टा टिम हामीले जुन चाहिँ हेड गर्दै थियौँ त्यसलाई हामीले एउटा मञ्चमा ल्यायौँ तर हामी यो मञ्चबाट आह्वान गर्छौँ कि यो एउटा सामाजिक पहल हो र जति पनि डक्टर नर्सेसहरू जति पनि हामीसँग आएर गर्ने इच्छा गर्नुहुन्छ उहाँहरूको लागि हामीले अनलाइन फर्म्स रेडी गरेका छौँ र साथैमा हाम्रो यो जति पनि हुन्छ टेक्निकली हामीले एउटा पब्लिक हेल्थ एक्सपर्ट कमिटी बनाउँदैछौँ जहाँनिर एडभाइजरी ग्रुप जहाँ चाहिँ हामी फिल्डमा छौँ भने पनि हामीलाई एकदमै समय अनुकूल उहाँहरूले के कस्तो दबाई चेन्ज गर्नुपर्ने हो नगर्नुपर्ने उहाँहरूलाई थ्रु टेलिफोनिक एक्सपर्ट एडभाइस हामीले एकदमै एउटा लुप जस्तो फर्म गरेका छौँ कि त्यहाँबाट हामीलाई के चाहिने हो र नयाँ चिजहरू के आएको छ ट्रिटमेन्टमा पनि घरिघरि यसमा ट्रिटमेन्ट चेन्ज भइबस्छ र हामीले त्यो लुप सिस्टममा हामीले यो काम गर्दैछौँ। त्यहाँ युनिटी वाइज गाडीको प्रबन्ध है जो पर्मिसन हामीले सिक गरेका छौँ र हामी गभर्मेन्टलाई यही मञ्चबाट पनि आह्वान गर्छौँ कि हाम्रो गाडीको पर्मिसन्सहरू जुन चाहिँ किनभने यो हामीले एउटा सामाजिक पहल हो र यसमा एउटा रोक रुकावट नआओस् है किनभने यो हाम्रो मान्छेको हितको लागि हो र यसमा चाहिँ एकदमै पर्मिसनहरू हाम्रो जति पनि छ ग्रान्ट गरिदिनुहोस् भन्ने हामी उहाँहरूलाई निवेदन गर्छौँ र साथैमा इनएफिसियन्सीको कुरा आउँदा एज मैले भनिहालेँ कि म त बारम्बार प्रेस कन्फरेन्समा पनि भनिरहेको छु कि हस्पिटलमा के कस्तो कहाँबाट ट्रान्समिसन हटस्पट कहाँ छ र कसरी रोक्नुपर्ने हामीले त आफ्नो सजेसनबाट दिइरहेका छौँ है। तर अब आजको दिन भन्छौँ क्रिटिसिजम नगर्नु भन्ने, तर मलाई लाग्छ कि क्रिटिसिजम गरेन भने हामी थर्ड वेभको लागि पनि प्रिपेयर हुँदैनौँ। यो एकदम क्लियर चिज हो है, क्लियर कुरा हो किनभने हामीले
फर्स्ट वेमा धेरै सजेसन पुऱ्यायौँ, हामीले क्रिटिसिजम एकदमै गरेनौँ है कि अनप्रेसिडेन्टेड हो, हामीले एकदमै सजेसन्स मात्रै पुऱ्यायो, तर उहाँहरूले एउटा सजेसन्सको सुनवाई भएन। म एज अ टेक्निकल पर्सन, एज अ डक्टर है, हामीले जति पनि सजेसन दिन्छौँ एउटा पोलिटिकलबाट माथि उठेर हामीले दिन्छौँ र त्यो सरकारले उहाँहरूले त्यस्तो प्रकारले प्रिपेयर्ड हुनुभएको भए आजको दिन सेकेन्ड वेभ ह्यान्डल गर्नु धेरै सजिलो पुगेर जान्थ्यो। र उहाँहरूले अहिले पनि सजेसन्सहरू अब एज अ भन्नुहुन्छ सबैसँगै आएर गर्नुपर्छ, तर करनी र कथनीमा धेरै अन्तर छ है। उहाँले जे भन्नुहुन्छ र उहाँ गर्नुहुन्छ त्यो त अब यो यथार्थकोमा हेर्नु हो भने त्यो भएको छैन। र हामीले आज अब सजेसनबाट छोडेर चाहिँ अब सजेसन्सबाट त नलिनुहुने, यो सरकारकोबाट हुने पहल नहुने रहेछ भन्नेमै हामीले आज आफ्नो तर्फबाटै गर्नुपर्ने हुन्छ। हामीले अरू जो लाइक माइन्डेड उहाँ डक्टर हुनुहुन्छ है, आफ्नो पार्टीबाट उठेर एउटा पेसा जुन चाहिँ हाम्रो एउटा मानव धर्मको जुन चाहिँ छ कर्तव्य त्यो हामी निभाउँ भनेर हामीले आफ्नो राजनीतिबाट माथि उठेर, त्यही भएर हामीलाई आफै नै यो गर्नु चाहिँ हामी नै बरु कसरी लागि परेर चाहिँ यो रेट अफ ट्रान्समिसन रोकौँ, फेटालिटी रोकौँ, हामीले जति सक्छौँ हामी रोकौँ भनेर चाहिँ हामीले यो पहल सुरु गऱ्यौँ। र उहाँहरूको तर्फबाट गर्ने त उहाँहरूले अब गर्नै पर्ने हो, त्यो उहाँहरूको एउटा रिस्पोन्सिबिलिटी हो। बट हामीले एज अ सिभिक सोसाइटी हाम्रो रिस्पोन्सिबिलिटी र एज अ डक्टर हामीले जुन चाहिँ आफ्नो देश हाम्रो राज्यलाई दिनुपर्ने हो हाम्रो कर्तव्य निर्वाह गर्दैछौँ हामीले यो प्लेटफर्मबाट। सर म्याम, भोलि देशले नो कि तपाईँहरू अथोराइज हिसाबमा एउटा हेल्थ डिपार्टमेन्टबाट आएको होइन भनेर रिजेक्ट गरेर चाहिँ कसरी आई थिङ्क मान्छेहरूकोबाट जति अब जस्तो म फोन काउन्सिलिङ्समा अहिले पनि छु, विच आई बिन गोइङ आउट अल्सो होइन टु द हस्पिटल टु मिट पिपल। सो पिपल आर इन निड बेसिकली। हामीले किन यो गर्दा निड बेस्ड हो, मान्छेकोबाट चाहिँ साइकोलोजिकली यति बेसी भएर त्रास हुँदाखेरि हाम्रोमा फोन, मैले त नम्बर दिएको छु सोसियल साइटमा, तपाईँले हेर्नुभयो नि यति बेसी धेरै फोन आउँछ जहाँ मान्छेहरूलाई यादै छैन कि के गर्नुपर्ने। आत्तेर बेसी उहाँहरूको ब्रिदिङ प्रब्लम चाहिँ आदि आत्तेर प्यानिकले गर्दा हुँदैछ भनेपछि मलाई लाग्यो कि होइन, हामीले एउटा सही इन्फर्मेसन र उहाँहरूलाई एउटा छेउमै गएर डक्टरले बात मारेर मान्छेमा जति एउटा चेन्ज आउँछ र एउटा उपचार चाहिँ आदि चाहिँ मान्छे एउटा डक्टर छेउमा हुँदाखेरि पनि हाम्रो अब आफ्नो एक्सपिरियन्सले भन्न सक्छौँ कि उहाँहरूलाई सम्झाए बुझाएपछि सकिन्छ। र मलाई लाग्दैन कि कोही मान्छेले पनि नकार्नुहुन्छ, किनभने यो त पुकार त गाउँ बस्तीबाट आउँदैछ नि, हाम्रो त उहाँहरूको पुकारलाई एउटा सरोपर राखेर हामी जाँदैछौँ। सो यसमा मलाई लाग्दैन कि घर दैलोमै टेस्टिङ दबाई डक्टर सिस्टर पुगेपछि कसैले यो सेवालाई नकार्नुहुन्छ त हामीलाई लाग्दैन। उहाँहरूले आफै नै खोज्नु भएको र हामी जाँदैछौँ दिन। हजुर हजुर, त्यही चाहन्छु कि हजुर, म त्यही चाहन्छु। We want them to replicate what we are doing. हामी त्यही चाहन्छौँ हजुर। अनि जुन अघि डाक्टर बिना म्याडमले भन्नुभयो नि, तपाईँले जुन तपाईँको क्वेसन छ है, हामीलाई जनताले है रिजेक्ट गर्यो भने के कुरो भन्ने कुरा। तर आज जुन चाहिँ यो पहल हाम्रो छ यो जनताकै आवाज हो, जनताले रिक्वेस्ट गर्दैछ। तपाईँको रातको 3 बजीसम्म फोन आउँदैछ, यहाँ आइदिनुहोस् त्यहाँ आइदिनुहोस् भनेर। हामी जानु सकेको छैनौँ होइन, किनभने हाम्रो हातमा पर्मिसन छैन फर्स्ट, सेकेन्ड थिङ के छ हाम्रो साधन छैन क्या। तर आज हामीले जुन एउटा प्लेटफर्म तयार गरेछौँ, यो प्लेटफर्मबाट सायद हामीले वी क्यान रिच आउट टु द म्याक्सिमम पिपल भन्ने हामीले आशा राखेका छौँ। अनि सर्भिस पनि अघि जुन म्याडमले भन्नुभयो है, तपाईँ काम गऱ्यो भन्ने खालको होइन, तपाईँको पुरै तपाईँको एदेखि जेडसम्म हामी यसलाई तपाईँको कम्प्लिट प्याकेज लिएर है जनतालाई सेवा पुऱ्याउने हाम्रो यो छ। अनि यसबाट तपाईँको रुलिङ गभर्मेन्टको पनि है, अब रुलिङ गभर्मेन्टको सपोर्टर्स पनि डक्टर्सहरू हुनुहुन्छ है, जस्तै हाम्रो डाक्टर सुभाषहरू हुनुहुन्छ है, मेरो दाजु हुनुहुन्छ, उहाँले पनि सुरु गरिदिनु भयो भने विल बी मोस्ट के हुन्छ विल भेरी ह्याप्पी एन्ड इनफ्याक्ट विल सपोर्ट अल्सो। हामी सपोर्ट पनि गर्ने हजुर। We really want them to replicate what we are doing basically because it's for the larger interest and good. So हामीलाई चाहिँ त्यही चाहिएकै हो कि उहाँहरूले पनि यही यस्तै पहलै सुरु गर्नुहोस् भनेर। डोर स्टेप हेल्थ सर्भिस डेलिभरी इज इम्पोर्टेन्ट इन अ जोग्राफिकल एरिया लाइक आज है, अनि त्यो हामीलाई ट्रान्समिसन रोक्नु धेरै इम्पोर्टेन्ट हुन्छ। अनि आई थिङ्क त्यो जुन सेकेन्ड वेभको त्यति डर हुँदैन भन्ने जुन हाम्रो एउटा त्यो विचार थियो है, त्यो कम्प्लिटली आज यो भएर गएको छ। त्यस्तै प्रकारले यो थर्ड वेभ है, आज हामी गाउँघर घुमेर जाँदाखेरि तपाईँलाई अघि मैले भनिहालेँ 21 दिनको नानीहरू पनि पोजिटिभ भएर आएको छ है, 3 वर्षको नानी पनि पोजिटिभ भएर आउँदैछ। सो यसले के सङ्केत दिन्छ भने कता कता हाम्रो है सेकेन्ड वेभ राम्रोसँग नसकिकन थर्ड वेभले हामीले हिर्काउने हो कि भन्ने जुन चाहिँ एउटा त्यो इम्पेन्डिङ यो सिनेरियो छ है, त्यसलाई ध्यानमा राखेर सरकारले तपाईँको कोभिड थर्ड वेभ म्यानेजमेन्टलाई विशेष ध्यान दिएर विशेष गरी हाम्रो चाइल्ड स्पेसलिस्टहरू है, पिडियाट्रिसियनहरूलाई एउटा कोभिड म्यानेजमेन्ट टिम तयार गरेर यो थर्ड वेभलाई कसरी ट्याकल गर्नुपर्ने भन्ने एउटा उहाँहरूले त्योपट्टि काम गरिदिनु भयो भने चाहिँ साँच्चै नै जुन प्रकारले सेकेन्ड वेभमा हामीलाई जुन चाहिँ एउटा नोक्सान भोग्नु परेको छ त्यो भोग्नु पर्दैन भन्ने मलाई लागेको छ। र यो पनि म तपाईँहरूको मार्फत सरकारलाई एउटा सुझावहरू राख्न चाहन्छु।
अरू के यसमा गर्दैछौँ भने जुन चाहिँ टाइम फ्रेम यदि अब तपाईँहरूले भन्नुभयो कि कहिलेसम्म तपाईँहरूले यो चिज सेवा पुर्याउने हो कोभिड र नन कोभिड सेवा भन्दाखेरि हामीले अहिले जबसम्म पिक यसको है कम्ती भएर जाँदैन या मृत्यु दर र पोजिटिभिटी रेट जति पनि सङ्क्रमण दर घटेर जाँदैन हामी एकदमै राख्छौँ यसलाई कायम र साथैमा फ्युचरिस्टिक अप्रोच लिएर कि फ्युचरमा यो त यस्तो भाइरस हो जसले रङ फेरि जो हामीले सुरुमा पनि भनेको थियौँ कि हामी प्रिपेयर्ड हुनुपर्छ र हामीले यो सङ्गठन तयार पार्नुको हाम्रो मोटिभ पनि यही हो कि हामी थर्ड वेभ फेरि एमिनेन्ट छ एउटा वेभै कम्ती नभए अर्को आउला जस्तो हाम्रोमा छ सिक्किममा र हामीले यो चाहिँ बढाउँदै लानुपर्छ यसलाई एकदमै ताकत मजबुत बनाउँदै जानुपर्ने हो र हामीले अहिले सुरु गरेपछि मान्छे जोड्दै गएपछि यो एकदमै मजबुत र थर्ड वेभमा चाहिँ हामी धेरै नै गाउँ बस्ती लेभलमा प्रिपेयर्ड हुँदा चाहिँ हामीले धेरैको ज्यान बचाउन सक्छौँ र त्यही भएर हामीले यो एकदमै जारी राख्ने यो हाम्रो पहल हो र यसमा अझै जोडिँदै जाने चाहिँ हामी तपाईँहरूलाई एउटा बाटो खोलिदिएका छौँ र जोडिँदै जानु होस् भन्ने भन्छौँ र हामीले जुन चाहिँ प्रकारले गर्दैछौँ भने मुभमेन्ट कसरी गर्दैछौँ भने हामीले एक हप्ता कोभिड पेसेन्टलाई हेर्दैछौँ भने एक हप्ता हामीले क्वारेन्टिनमा र ऱ्याट टेस्टको बाद मात्रै हामी नन कोभिड त्यही एरियामा जुन हटस्पट आइडेन्टिफाई गरेको छौँ जहाँ जस्तो उहाँले अहिले सरले भोलिको कुरा भन्नुभयो है जहाँ कम्पनीहरूले गर्दा गाउँमा जहाँ अलिकति सङ्क्रमण दर बढेर गएको छ या घरै जहाँनिर अफेक्टेड हुनुभएको छ त्यहाँ गएर हामीले उहाँहरूलाई हेर्ने र कति एरिया हामीले दिनमा टार्गेट राखेर कभर गर्ने है अनि त्यसको पछि हामीले कोभिडको होम आइसोलेसन ग्रुप हेरिसकेपछि त्यही एरियाबाट हाम्रो आफ्नो युनिटबाट जो अरू बिमारीहरू हुनुहुन्छ जसलाई सेवा चाहिएको छ र टेस्टिङहरू गर्नुपर्छ हामी उहाँहरूलाई फेरि एक विक क्वारेन्टिनमा चाहिँ हामी जसलाई हेरेर आउँछौँ उहाँहरूलाई फोन काउन्सिलिङको थ्रु हामी उहाँहरूलाई फलोअप गरिरहन्छौँ र एक हप्ता बाद फेरि हामी ऱ्याट टेस्ट आफ्नो पनि गरेर ताकि उहाँहरूलाई हाम्रोबाट पनि कसैलाई बिमारी नसरोस् भने गरेर मात्र हामी फेरि नन कोभिड पेसेन्टहरूको घर दैलोमा पुगेर उहाँहरूलाई टेस्टिङदेखि लिएर हरेक उहाँहरूको नन कोभिड समस्या जे जस्तो छ र दबाई पुर्याउने के कसो दबाईहरूको उहाँहरूले सेवन गर्नु हुँदैछ र थप दबाईहरू दिने जुन चाहिँ जरुरी हुन्छ त्यो हामीले गरेर हाम्रो लजिस्टिक डेलिभरी सिस्टमले उहाँहरूलाई पुर्याइदिने हामीले यस्तो खालके हाम्रो पहल छ है अनि टेक्निकल त भन्दा धेरै लामो हुन्छ होला तर हामीले यो एउटा सिस्टम प्लेस गरेको छौँ जहाँनिर नोडल सेन्टर छ इभन डेटा पनि कि हाम्रो कतिजना गरिबी दरमा हुनुहुन्छ जसलाई हामीले अरू चिज मेडिकल सेवा बाहेक अरू उहाँहरूलाई के सेवा चाहिएको छ है के राहत सामग्री चाहिएको छ त्योहरू पनि हामीले एउटा डेटा हाम्रो जुन चाहिँ गुगल फर्म पेपरलेस बनाएर गाउँ बस्तीमा जो भर्दैछौँ भ्याक्सिनेसन भएको छ कि छैन उहाँलाई भ्याक्सिनेसनको जानकारी छ कि छैन त्यो सबै पनि हामीले फर्मको थ्रु एसेस गर्दैछौँ गुगल फर्म पेपरलेस जहाँ हामीले सङ्क्रमण एकदमै ट्रान्समिसन कम्ती होस् भन्ने हामीले त्यस्तो खालके नयाँ इनिसिएटिभ लिएका छौँ र एउटा लास्ट जुन चाहिँ छ कि यो टेक्निकल म धेरै नभने पनि एउटा लास्ट जुन चाहिँ छ जो मान्छेहरूलाई थाहा हुनुपर्ने हो भने चाहिँ मेन्टल हेल्थ जुन चाहिँ प्रब्लम अहिले भएको छ मिसकम्युनिकेसन है एउटा या त गलत मान्छेलाई कम्युनिकेसनै भएको छैन है उहाँहरूसँग प्रभावकारी एउटा सञ्चार पुगेको छैन या त पुगे पनि कहीँ गलत मिडियाहरूबाट कहीँ बेला के फैलिने गर्ने हुन्छ वाट्सएपबाट यस्तोबाट र उहाँहरूलाई त्यसले पनि मान्छेमा भएर आतङ्क गरेको छ गाउँ बस्तीमा है अनि त्यहाँ पुगेर हामीलाई त्यो मिसकम्युनिकेसन जो गलत सञ्चार पुगेको छ त्यसलाई हामीले रोक्नु त्यसलाई ब्रेक गर्नु र उहाँहरूलाई सही चिज के हो र भ्याक्सिन रिलेटेड होस् कि ट्रिटमेन्ट रिलेटेड होस् हामीले त्यो दिनु पनि आज भए कम्ती गर्नु सबभन्दा इम्पोर्टेन्ट भएको छ र मेन्टल हेल्थ बर्डनलाई हामीले एकदमै कम्ती गर्नु जरुरी भएको छ किन म त एज अ हस्पिटल फोन काउन्सिलिङ एभ्री डे गर्छु है र मान्छे प्यानिकले आदि हस्पिटल आउनु हुँदैछ त्यो भएर चाहिँ यो एकदमै मलाई लाग्यो जरुरी छ कि गाउँ बस्तीमा चाहिँ अब सहर बजारमा त मान्छेले भए पनि इन्फर्मेसन पाउँछ गाउँ बस्तीमा हामीले यो पुर्याउनु र यो मेन्टल हेल्थको जुन चाहिँ पेन्डेमिक महामारी अझै धेरै फैलेको छ यसलाई रोक्नु हामीलाई धेरै जरुरी छ र सब्सटेन्स अब्युज जो खानेहरूलाई पनि त्यो जग्गामा अहिले जुन चाहिँ प्रकारले उहाँहरूको बिचमा उहाँहरूकोमा पनि जे प्रब्लम आइरहेको छ र एल्कोहलको प्रब्लमले गर्दा जति घरमा प्रब्लमहरू हुँदैछ त्यो सबैलाई हामीले समेटेर के कस्तो उहाँहरूलाई इन्टरभेन्सन गर्नुपर्ने हो है अन्त यो चिजलाई पनि हामीले एउटा टु इफेक्टिभ कम्युनिकेसन र टु प्रिभेन्ट मिसकम्युनिकेसन र टु ब्रेक वाट एभर मिसकम्युनिकेसन हेज बिन गन डाउन टु द पिपल ट्रिकल डाउन टु द पिपल वी ट्राइङ टु ब्रेक इट र यो तिनवटा तपाईँहरूले भन्नु है कोभिड नन कोभिड र हामीले यो कम्युनिकेसन जुन चाहिँ ग्याप छ र भ्याक्सिनेसनको अवेरनेस जे जस्तो हुनुपर्ने त्यो हामी गाउँ बस्ती दैलोमा पुगेर डक्टर सिस्टर र प्यारामेडिक्स खुदै नै दैलोमा गएर चाहिँ हामी यो सेवा पुर्याउँदैछौँ है र त्यही भएर हजुरहरू सबैजना जसलाई यसमा लाग्छ कि आउनुपर्ने हो र हामीलाई सहयोग पुर्याउनु हुने भने यो एकदमै ओपन फर्म छ ओपन ट्रान्सपेरेन्ट सिस्टम छ कि
भलिन्टियर आउने या कसैले फन्ड या आफ्नो काइन्डमा उहाँहरूले डोनेट गर्नुहुन्छ भने यो ट्रान्सपेरेन्ट सिस्टम छ र उहाँहरू सबैजनालाई एकदमै हामी यहाँनिर आएर हामीसँग काम गरिदिने भन्ने म भन्न चाहन्छु है। अनि र यही हो कि सरकारलाई पनि सरी सबै तपाईँको विपक्षी होस् या नन एनजिओ होस् है, सबै मिलेर काम गर्नुपर्छ भनेर एउटा बयान दिनुहुन्छ। फेरि अर्कोतिर हामी काम गर्नु चाहन्छौँ, हामी काम गर्दैछौँ है भन्ने एउटा पर्मिसनको निम्ति सरकारको माथि तपाईँको अफिसमा जाँदाखेरि उहाँले पर्मिसन दिनुहुन्न। यसमा सरकारले तपाईँको यो चिजलाई विशेष गरी कोभिड सम्बन्धित है जुनै पनि काम गर्नुहुन्छ, जुनै पनि तपाईँले डिसिसन लिनुहुन्छ, यो तपाईँको एउटा राजनीतिक तराजुमा हालेर तौलिने लेखाजोखा गर्ने नगरिदिनुहोस् भन्ने म सरकारलाई म बिन्ती चढाउन चाहन्छु। र यस्तै प्रकारले हिजो अस्ति 3-4 दिन अगाडिको कुरा हो, स्टेट टास्क फोर्समा एउटा तपाईँको अर्डर जस्तो निस्किएको थियो, जहाँ चाहिँ तपाईँको अनरेबल चिफ मिनिस्टर साहबले के भन्नुभएको थियो भनेदेखि खालि ऱ्यापिड एन्टिजेन टेस्ट चाहिँ तपाईँको मणिपाल र तपाईँको एसटिएनएम मात्र हुन्छ, अरू भएको चाहिँ तपाईँको सर्टिफाइड हुँदैन भनेर उहाँले जुन कुरा गर्नुभएको छ त्यो चाहिँ तपाईँको इट्स मोर अफ अ पोलिटिकल स्टेटमेन्ट देन अ टेक्निकल स्टेटमेन्ट। कारण किन भनेदेखि हामीले टेस्ट गर्दाखेरि त्यो कुनै मिचुङको कम्पनीबाट यो तयार गरेको ऱ्यापिड एन्टिजेन टेस्ट किट होइन, या कुनै एउटा पोलिटिकल पार्टीको यो तपाईँको कारखाना बनेको किट होइन। हामीले जुनै टेस्ट युज गर्छौँ, टेस्टिङ किट युज गर्छौँ, त्यो आइसिएमआर एप्रुभ टेस्टिङ किट हामीले युज गर्ने हो। अनि जुन चाहिँ टेस्ट जसको हामीले टेस्ट गरेको हुन्छौँ, गाउँ घर घुमेर टेस्ट गरेको हुन्छौँ, उहाँको डिटेल रिपोर्ट है तपाईँको उहाँको नामदेखि लिएर एड्रेसदेखि लिएर एजदेखि लिएर उहाँको मेडिकल कन्डिसनदेखि लिएर टाकटुक हामी त्यसमा तपाईँको मेन्टेन गरेर सरकारलाई एक कपी है फर द रेफरेन्स, अनि हाम्रो निम्ति पनि हामीले एउटा डाटा सिस्टम हामीले तयार गर्दछौँ, हाम्रो निम्ति पनि हामीले एउटा कपी राखेर सरकारलाई सरकारले अघि मैले भनिहालेँ नि, सरकारले गर्दै गरेको काममा हामी दखल अन्दाज गर्ने होइन, सरकारले गर्दै गरेको काममा हामी टेवा पुर्याउने, सिक्किमे जनताले सेवा पुर्याउने उद्देश्यले हाम्रो यो प्लेटफर्म तयार गरेको। र यति भन्दै हाम्रो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।